कस्तो भन्नु दुःख पीडा दिनमा हामी चाहिँ मान्छे चिल्मै हो क्या पानी कस्तो हालिरहेछ है दाइ हेर्नु न तिनै उकाएर लग्यो भने खर्च हुन्छ घर क्या हलिरहेको छ नि घर त पुरा हलिरहेको छ कस्तो हलिरहेको छ यस्तो बवाल पानी परिरहेछ है यस्तो बवाल पानी परिरहेछ है गाई बिगार गर्छ हावाले कस्तो कडा हावा आएको थियो नि भन्दा पुरै पल्टेन रहेछ के लग्यो मेरो हाफ प्यान्ट उडा लग्यो जस्तो लाग्यो यसको सबै ढुङ्गै झार्दैछ ला ठ्याक गरे क्रिङ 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 ठ्याकठुक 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 बिनाको जिन्दगी नै हुँदैन अरू सबै ठिकै छ जस्तो छ है धाडी दिनुभएछ पुरै ला यो के झरेछ अत्याचार भएछ सबै किचनभरि पानी परेर पसेछ यताबाट पानी सबै पसेछ किचन पनि मैले सोधिसकेँ अब यता फुल पनि उठाउनु पर्छ ला बारी पनि घचोट्दैछ भाइटुङ्गा पर रुखको हाँगाहरू पनि झारियो भन्दै थियो
बारी त उछुटाइदिएछ आमा, बारीको टाटी त उछुटाइदिएछ, खेल्दैछ। अब म जान्छु अब कोठामा, माथिको पनि हालत अलिक के छ। अझै खतरा पानी परेर आँप पनि झरिसकेको छ। हाम्रो ओछ्यानमा अब सुतिसक्नु भन्दा नि जानु हुँदैछ, बस्नु हुँदैछ। ठिकै छ यहाँ त। आमा, तपाईँको ढोका कसले खोलेको? यहाँको ढोका, यहाँको खुल्लै छ त अरे। हो चाबी त यहाँ मुनि लगाएर आएको छ। अहिले हो, अहिले यहाँ भर्खर तपाईँले खोलेको होइन? कसले अनि यस्तो गरेको? तपाईँहरूको सामान चोरिदियो जस्तो छ है। यहाँ यस्तो छ, हाम्रो यस्तो व्यवस्था गरिदिइरहेको छ यतापट्टि सबै। उयो हेर्नु त अनि यो त फेरि यस्तै छ त। अनि त्यस्तै थियो, मैले त त्यस्तै पो भेटेँ अहिले। कसको काम के छ भनेर खोजे मान्छे नि सुते जस्तो। को सुत्यो छ अनि यो पट्याएको पनि ऊ गरेको छ कि निम्छौ यहाँ पोसो राख्छौ चाबी? त्यही त अनि त्यो त कहाँ सुतेको थिएन, यहीँ सुतिरहेको थियो बिहान, मैले यहीँ सुतेको भेटेको। अनि यसरी चाबी कसले लगाइदियो? म त लाउँदिनँ त त्यसरी। खोइगयो नि त, म त माथि आएर सबै चेक गर्दाखेरि आमाले के गर्यो होला भनेर खुल्लै पो देखेँ। अनि आमाले खुल्लै पो राखेको क्या भनेर तोचकाएको छ, तोचकाएको छ त, हानेको छ जस्तो छ त। है त्यस्तै होला, एक दुई सर्ट लगाएको ठिकै छ, ठिकै छ होला। खै के है तपाईँहरूको अनि दरो गरेर राख्नु है, उठाएर लग्देला नि। यो अहिले पानी परेको बिचमा गरेकोले गङ्गीले त होइन होला।
गङ्गी पनि मुनि नै थियो अघि मासु काम सुन्नुभएको छ नानी आमाको मन्दिर पनि पानीद्वारा पस्यो त्यहाँ हेर्नु है हेर्नु है त्यो के गरेको होला है ढोका मात्रै खोलेछ कसले हो अब मेरो त यस्तो लतालिङ गर्छ यहाँनिर बाप्रे पानी परेर मामा त होइन बाहिर सोच्छ मामा त मेरो नै अलिअलि बिगार त गर्यो जस्तो लाग्यो है रुममा पानी दरो क्यालेन्डर झारियो अब सुत्नुपर्छ भोलि चाहिँ ड्युटी जानुपर्छ मामा पनि निराश हुन्छन् अब यस्तो तरिकाले ओ हाम्रो आमाको चाबीले हराएछ कसले चाबी लगेछ अनि यो कोठाको चाबी खुल्ला छ चाबी भेटेन अनि अर्को चाबी पाएको हुन् यो चाबी चाहिँ कसले लगेर चाहिँ ढोका खुल्ला राखेर यो चाबी यहाँ लगाएर मान्छे पराएर छ को हो तर थाहा भएको छैन अनि अहिले लाइन गएको छ अब हामी बस्ने ओथारामा सर्ट लगाएर अब के हो त्यो चाबी कहाँ गएको छ भोलि थाहा हुन्छ अनि ढोका त खुल्लै राखिदिनुपर्छ मान्छे आउँछ नि त मिसोको लागि